बृहत नेपालको खोजी गर्दा भारतीय संसद भवनमा राखिएको अखण्ड भारतको नक्सा कपिलवस्तु लुम्बिनी लगायतका नेपाली भूमि समेटिएपछि नेपालमा त्यसको विरोध पनि उल्लेख्य बढेको छ। नेपालले पनि ग्रेटर नेपालको नक्सा अघि सार्नुपर्ने कतिपयको तर्क रहेको छ। बृहत नेपालको विषय लुकिङ फर ग्रेटर नेपाल शीर्षकमा पत्रकार कनकमणि दीक्षितको 1993 मार्च अप्रिलमा अङ्ग्रेजी हिमालयमा प्रकाशित भएको थियो। सोही लेख 2050 सालमा नेपाली हिमाल वसन्त थापाको अनुवादमा गरिएको थियो। त्यही लेख पुनः प्रकाशन गरिएको छ। हिमालयको दक्षिणी सेरोफेरो मिलाएर बृहत नेपाल बनाउने अभियान चलेको छ भन्ने कुरा दक्षिण एसियाली समाचार राजनैतिक धेरै पारखीहरू विश्वास गर्दैनन्। पश्चिम बङ्गालका मुख्यमन्त्री ज्योति बसु झैँ उनीहरूले पनि यो अवधारणालाई केही अवसरवादीहरूले खडा गरेको हाउजी मात्रै हो भन्ठान्छन्। तर भारतको राजधानी नयाँ दिल्ली स्थित कूटनैतिक सञ्चारको क्षेत्रमा केही अङ्ग भने बृहत नेपालको षड्यन्त्र अथवा चाललाई गम्भीरतापूर्वक हेर्दछन्। त्यसैले कसैले यो कुराको विश्वास गरे वा नगरेको बृहत नेपालको भू राजनैतिक महत्त्व एउटा मुद्दा बन्न पुगेको छ। विगत 2 वर्षभित्र बृहत नेपालको विषयलाई पनि सञ्चार जगतमा चर्काएर लैजान भुटानको विदेश मन्त्रालय, दावा छिरिङ र दार्जिलिङ गोर्खा पर्वतीय परिषदका अध्यक्ष सुभाष घिसिङको ठूलो हात रहेको छ। पश्चिम बङ्गालको वामपन्थी सरकार तथा सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारी दुवैसित पहिलेदेखि नै घिसिङको कचमच चलिरहेको छ। देशको भूभाग, भाषा, राष्ट्रवाद आदि विषयमा घिसिङ जहिले पनि खिचलो उठाइरहने गर्छन्। केही वर्ष यता भने उनी 1950 को नेपाल भारत मैत्री सन्धिमा निहित त्रुटिका कारण दार्जिलिङ क्षेत्रका दुवै देशको हक छैन भन्नेमा भन्छन्। कालिम्पोङ भुटानको पाटो हो, भूमि हो र त्यसमा भुटानकै हक लाग्छ भन्छन्। केहीले चाहिँ भारत सरकारले नेपाल होइन गोर्खाली भाषाहरू आधिकारिक मान्नुपर्छ भनेर कराउँछन्। केहीले भने बृहत नेपालको ठूलो षड्यन्त्र चलिरहेको भनेर चिच्याउँछन्। 26 जुलाई 1991 दिन घिसिङले भारतका प्रधानमन्त्री नाममा एउटा पत्र लेखेका थिए। बृहत नेपालको अभियानमा खासमा नेपालका वामपन्थीहरूले चालेका हुन् र भित्रभित्रै यसलाई भारतीय वामपन्थी र भण्डारीले सघाइरहेका छन्। गोर्खाली भाषालाई नदिई नेपाली भाषाहरूलाई मान्यता दिन त्यही बृहत नेपालको अभियानलाई मद्दत पुगेको छ भनी लेखेको थियो। नेपालको शक्तिशाली प्रतिपक्ष नेपाल कम्युनिस्ट पार्टी एमाले अङ्ग्रेजीहरूसँग गुमाउनु परेको भूभाग फिर्ता माग्दै छन् भनेर घिसिङले त्यस पत्रमा भारत सरकारलाई सावधान पनि गराएका थिए। त्यस्तै हुनाले त मलाई निन्द्रा लाग्दैन भनेर घिसिङले कोलकाताबाट प्रकाशित हुने द स्टेटम्यानमा बताए। उनी भन्दछन्, मेरो ब्रह्म राजनीतिको अनुभव यो बृहत नेपालको अभियानले भारतलाई ठूलो खतरा परेको देखेको छ। तर दिल्ली र कोलकाताको शासकहरूलाई यो कुराको सुइँकोसम्म नहुनु बडो अचम्म रहेको छ। भुटानका विदेश मन्त्री दावा छिरिङ घिसिङका कुराहरूमा सही थप्नु आफ्नो कल्याण देख्छन्। तर 1992 जनवरीमा भुटानमा आएको एम्नेस्टी इन्टरनेसनलको एक प्रतिनिधि मण्डलले छिरिङले बताए नेपाली भाषा बोल्ने दक्षिणी भुटानका नेपाली विद्रोहीहरूलाई भारत र नेपालको बृहत नेपाल चाहिने केही व्यक्ति र समूहहरूको उचालिरहेका छन् र यस्ता तत्त्व हिमालय नेपालीहरूको मात्र पेवा मातृभूमि हो, जुन कुरा ऐतिहासिक तथ्यसहित मेल खाँदैन। उनी अगाडि भन्छन्, यो अवधारणालाई भारत र नेपालको धेरै नेपाली राजनीतिज्ञहरूले मन पराएका छन् किनभने सीमापारीबाट आउने भोका नाङ्गा निरक्षर र भूमिका भोका नेपालीहरूका लागि पनि भुटानका हरिया डाँडा काँडा स्वर्गतुल्य रहेको छ। थिम्पूबाट छापिने क्विन्सेल साप्ताहिकका अनुसार सन् 1992 को शरदमा विदेश मन्त्रीले त्यहाँका सोङदु राष्ट्रिय सभामा सूचना दिएका थिए। नेपालका राजनैतिक पार्टी र जनताले दक्षिणी भुटानको राष्ट्रविरोधीलाई जातीय सङ्गमको कारण मात्र सहयोग गरेका होइनन्,
त यसपछि त उनीहरूले बृहत नेपाल बनाउने भित्र मनसाय छ, जसका अनुसार दार्जिलिङ सिक्किम मात्र होइन, भुटान र भुटानको पश्चिम बङ्गाल र आसामका डुवर्स क्षेत्र र अरुणाञ्चल क्षेत्र, मेघालय, मोजारस, नागाल्यान्ड समेतलाई नेपालको अधीनमा पार्ने योजना रहेको छ। इतिहासका कुरा हो, एकताका बृहत नेपाल अवश्य थियो, तर त्यो इतिहासको कुरा थियो र धेरै दिन टिकेन पनि। 18औं शताब्दीको मध्यमा मध्य हिमाली क्षेत्रका राजा रजौटाहरू एक अर्कासित जुद्धमै तल्लीन थिए। त्यो बेला गोर्खा भन्ने एउटा सानो राज्यबाट पृथ्वीनारायण शाहले पहाडका कला युद्ध र विजयको यस्तो जुक्ति निकाले जसका लागि राज्यका धेरै विस्तार भयो र उनीहरूभन्दा अघिका राजाहरूले यस्तो विजय र राज्यको कल्पनासम्म गरेका थिएनन्। 4 दशकभित्रै पृथ्वीनारायण शाहले र उनका उत्तराधिकारीहरूले काठमाडौँ उपत्यकाका माथा परेका अपितु गोर्खाली राज्यको सिमानालाई पूर्वका किराँत प्रदेश भन्दा पनि पर्तिर र पश्चिममा कर्णाली प्रदेशभन्दा परसम्म फैलाउन सफल बने। त्यसबेला गोर्खाली साम्राज्यहरू निर्माताहरू पश्चिम महाकाली तरेर सन् 1790 कुमाऊँ कब्जा गर्न पुगे। सन् 1804 गढवाल र सतलज जस्तो अन्य ससाना राज्यहरू गोर्खालीहरूका अधीनमा परिसकेको थियो। काँगडाको किल्ला घेर्न पुगेका गोर्खालीहरूले हातबाट कश्मीर यता टाढा थिएन। सन् 1813 ऐतिहासिक बृहत नेपालको सिमाना सतलजदेखि टिस्टासम्म फैलिएको थियो। सिमानाको यसले 1500 किलोमिटरको लम्बाइ ओगटेको थियो, तर यो विस्तारमा राज्यमा गोर्खालीहरूको शासन धेरै दिन टिक्न सकेन। सन् 1814 र 15 इस्ट इन्डिया कम्पनीसित युद्धमा गोर्खाली राज्यले कैयौँ कायाँ सगुरिन पुग्यो। गढवाल त्यस्तै 10-11 वर्ष जति गोर्खालीहरूको अधीनमा आयो होला। त्यस्तै कुमाऊँ 25 वर्षसम्म र सिक्किम 33 वर्षसम्म गोर्खालीहरूको शासनमा रहिआएको थियो। लुत्रुक्क परेको गोर्खा राज्य र कम्पनीका बीच 1816 सुगौली सन्धि भयो। यस सन्धिबाट काठमाडौँका शासकहरूले 1,05,000 वर्ग किलोमिटर भूभाग गुमाउनु पुग्यो, जुन नेपालको अहिले 1,42,000 वर्ग किलोमिटर क्षेत्रफल खुम्चिन पुग्यो। तत्पश्चात नेपालले राज्य विस्तारको कुनै आकाङ्क्षा राखेको देखिँदैन। ऐतिहासिक नेपालको यस प्रकारको ग्रहण लाग्दा गए तापनि मध्य पहाडीको क्षेत्रबाट बसाइ सरेको एउटा नयाँ प्रक्रिया थालनी भयो। यो यस्तो प्रक्रिया सुरुवात थियो जसले 1 शताब्दीको कालान्तरमा जनसङ्ख्याको द्वन्द्व उत्पन्न भयो। एकजना इतिहासकारले 19औं शताब्दीमा नेपाललाई मौनताको वर्षहरू भनेका थिए। त्यस शताब्दीमा विभिन्न जाति, पहाडी समुदाय, राज्यको दबाव बढ्न गयो। राजनीतिक थिचोमिचो, वार्षिक शोषण, सम्भवतः बढ्दो जनसङ्ख्याको चापले पहाडका किसानहरूलाई भारतको पूर्वोत्तर क्षेत्रमा पस्न बाध्य तुल्यायो, जहाँ अङ्ग्रेजहरू जङ्गलमा फडानी गर्ने र चिया बगान लगाउने काममा त्यस्तै पाखुरीहरूको खाँचो थियो। त्यसले गर्दा 19औं सम्मको सिक्किम, भुटान, डुवर्सका क्षेत्रहरू नेपालीहरूको ठुलो जमात केन्द्रित हुन पुग्यो। त्यो नै धेरै जनसङ्ख्या नभए पनि नेपालीहरूको भरमा पूर्वोत्तर सिमानामा छिचोलेर बर्मा, अहिलेको म्यानमारसम्म पुगेको यस प्रकारको छरपष्ट भएर बस्न पुगेका नेपाली श्रमिक किसानहरू मिलेर बृहत नेपाल खडा गर्लान् त? सम्भवतः षड्यन्त्रकारीहरू। अहिलेका परराष्ट्रिय बृहत नेपाल 3 दिशाबाट उठ्न सक्छ। नेपालको राज्यबाट, सिक्किमको राज्यबाट र दक्षिण भुटानको नेपाली भाषा लोसाम्पाङबाट। नेपाली राज्य। ऐतिहासिक बृहत नेपालको सुगौली सन्धिको ठुटे बनाएको नेपाल सन् 1951 कुँजो अवस्थामा थियो। नेपालको राणाहरूले हुकुमी शासन धेरै समय बिताउनु पर्यो र अङ्ग्रेज राजको भूमिका आँखा लगाउनु हुने भन्ने कुराहरू राणाहरूलाई राम्रोसँग थाहा थियो। राणाकालीहरू राणा शासनको समय समाप्ति पछाडि काठमाडौँमा मध्यम वर्ग 1 शताब्दीभन्दा बढी बन्धनबाट मुक्त भए पनि अन्य पहिलेकै गोर्खाली भावना एकपटक फेरि उर्लिएर आयो। केटाकेटी
का पाठ्यपुस्तकहरूमा राज्य विस्तारका स्वर्णिम दिनहरूको गुणगान लेखिन्थ्यो र देशभक्तिका गीतहरू नेपाली शक्ति स्तूपा हुन्थ्यो। गौरवशाली अतीतको गुणगान भए तापनि लडाकुपनको भने फेरि टुटाको टाउको उठाएनन्। धर्मराज थापाले सन् 1950 को दशकमा सुरुदेखि यस्तो गीत गाएका थिए। नेपाली कहाँ गयो, 2 बार जर्मनसँग नलडेको होइन, सतलज काँगडा र नलिएको होइन, मागी खाने केले गर्यो नेपालीलाई, नेपाल नै मेरो भन्छ पाखा काले आई। र यो पनि नेपाल व्यापी र अखिल नेपाली आन्दोलन भन्ने उड्न सकेन, किनभने भारतमा आएका नयाँ शासकहरू अङ्ग्रेज भाइसरायका भन्दा धेरै फरक छैनन् भन्ने कुराहरू नेपालीहरूले बुझिसकेका थिए। काँगडा र दार्जिलिङमा नेपालको सिमानामा मिसाउने विचार यहाँका राजनीतिज्ञहरूले मन नपराएका छाडेका होइनन्। भारतको घर दलानहरू बृहत नेपालको स्थापित गर्न नसकेको व्यावहारिकताले गर्दा मात्रै हो। बृहत नेपालको अर्थ त्यसमा सिक्किमलाई मिसाउनु पर्ने हो, जो अहिले भारतको एक राज्य बनिसकेको छ। भुटानलाई पनि कब्जा गर्नु पर्थ्यो, जो भारतकै सुरक्षा छातामुनि छ। नेपाली काङ्ग्रेस होस् वा संयुक्त वामपन्थीहरूको सरकार बनोस्, कुनै नेपाली सरकारले यत्रो आँट गर्न सक्छ। काठमाडौँको एकजना कूटनीतिज्ञले भने चाहिँ काठमाडौँको बृहत नेपाल खोज्नु भनेको भारतीय सेना निम्त्याउनु होइन र 3 दशकसम्मको अप्रजातान्त्रिक पञ्चायत व्यवस्थाको बडा महाराज पृथ्वीनारायण शाहको वंशज नेपालका नरेश बृहत नेपालको धारणा अघि बढाउने प्रशस्त मौका मिलेको हुन सक्छ। राज्यको राजतन्त्रको सक्रिय नेतृत्व भएको वीरेन्द्र शासनकालमा महत्त्वपूर्ण विदेशी नीतिको रूपमा शान्ति क्षेत्र प्रस्ताव ल्याएको थियो, तर त्यस नीतिको उद्देश्य बृहत नेपाललाई अघि बढाउने नभई नेपाललाई बृहत भारतबाट सुरक्षित पार्ने मात्रै थियो भन्ने धेरैको विचार रहेको छ। सन् 1990 को वसन्तमा दोस्रो पटक आएको प्रजातन्त्रले सबैलाई बोल्ने हक दिएको छ। यसबाट गोर्खाली राज्यहरूले गुमाउनु परेको भूभाग र गौरवपूर्ण अतीतलाई बिर्सन नसक्ने मानिसहरू पनि आफ्नो भावना व्यक्त गर्ने मौका पाएका छन्। सन् 1991 को जुलाईमा केही व्यक्ति मिलेर काठमाडौँमा बृहत नेपाल समिति गठन गरेका थिए। त्यस समितिले काठमाडौँका केही राजदूतावास चिठी पठाए, जसमा लेखिएको थियो, अब नेपाली जनता सार्वभौम भएकोले उनीहरूलाई आफ्नो राष्ट्रिय स्थायी सुरक्षा र भू अखण्डताको बारेमा सरकार हुन आवश्यक स्वाभाविक नै हो। सन् 1950 को सन्धिमा नेपाल भारत मैत्री सन्धिको प्रावधान अनुरूप भारतले मेची नदी पूर्व र महाकाली पश्चिमको भूभाग बिना शर्त नेपाललाई फर्काउनु पर्दछ। उक्त समितिको उद्देश्य बृहत नेपालको पक्षमा विश्व जनमत तयार गर्नु र बृहत नेपालको पुनर्स्थापना गर्नु हो। त्यस चिठीमा हस्ताक्षर गर्ने सदस्य समितिका सुरेश ढकालले थिए, जो भर्खरैसम्म 2 वर्ष अगाडि निस्कन थालेको रङ्गमञ्च साप्ताहिक समाचारपत्रमा सम्पादक थिए। बृहत नेपालको अभियान सुरु गरेर ढकालले आफ्नो नैतिक र राष्ट्रवादी जिम्मेवारी पुरा ठान्छन्। उनले भने किन अरनरोदन भइरहेको छ भन्ने प्रश्नको उत्तर पनि उनी भन्छन्, यहाँका सबै राजनीतिक नेता भारतका डरले लुत्रुक परेका छन्, त्यसैले हाम्रो समर्थन चुरसम्म गर्न सक्दैनन्। ढकालका भनाइमा उनको सङ्गठन बाहेक बृहत नेपालको अभियान चलाउने अर्को कुनै छैन। बृहत नेपालको खोजी व्यक्ति समूहहरू कति गम्भीरताका साथ यस अभियानमा लागेका छन् त्यो अर्कै कुरा हो। तर नेपाल राज्यभित्रकै हालको स्थितिलाई हेर्दा उनीहरूको उत्साह पक्कै पनि केही सिलसिलामा शिथिलता आएको हुनुपर्छ। सन् 1990 को वसन्त पछाडि नेपालभित्र जातीय र प्रान्तीय भावना उर्लिएको पाइन्छ। नेपालले यी आन्तरिक चुनौतीलाई सामना गर्नु परिरहेको बेलामा राज्य विस्तारको अवधारणालाई अघि सारेर भारतलाई ठाडै चिड्याउने काम गर्न सक्दैन। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको झापामा एक सिक्किमलाई पत्रचारद्वारा सोधिएको प्रश्नमा उत्तरमा बृहत नेपालको कुरा गर्नेहरूलाई मगज बिग्रेकाहरू संज्ञा दिएका थिए। तर बृहत नेपालको बारेमा नेपालको प्रमुख वामपन्थी नेता नीति
दोधारे रहेको देखिन्छ। उनीहरू यस अवधारणालाई मन पराउँछन् तर केही गर्न भने चाहँदैनन्। रङ्गमञ्चको साप्ताहिकले नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन महासचिव मदन भण्डारीसित लिएको अन्तर्वार्ताको यही देखिन्छ। भण्डारीले भनेका थिए, म यसबारे राजनीतिक टिप्पणी गर्न चाहन्न, तर एउटा नेपाली भएको नाताले एउटै पुर्खौली भएको नेपाली भाषीहरू संयुक्त परिवारमा आबद्ध हुनुपर्छ भन्ने भावनासित म सहमत छु। यदि बृहत नेपालको कुरा अघि बढ्दै गयो भने सबै जनताको भावना बुझी शान्तिपूर्ण ढङ्गबाट यसको समाधान खोजिनु पर्नेछ। तर यसबारे पार्टीको नीति के छ भनी नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय समितिका सदस्य ईश्वर पोखरेललाई सोद्धा उनको प्रश्न थियो, हामीले बृहत नेपालको बारेमा कुनै औपचारिक वक्तव्य निकालेका छैनौँ र पार्टीका कुनै नेताहरूले पनि यसको समर्थन गरेको छैनन्। हामीले नेपाल र भारतबीच असमान सन्धिहरूको विरोध अवश्य गर्दै आइरहेका छौँ र त्यो सन् 1947को त्रिपक्षीय सम्झौता पनि सन्धिहरूको सन्दर्भ हो। हामीले सन् 1816को सुगौली सन्धिको कुरा उठाएका छैनौँ, न त नेपालको भूभाग फिर्ता नै मागेका छौँ। बृहत नेपालको प्रस्तावलाई पनि हाम्रो पार्टी असान्दर्भिक र असामयिक ठान्दछ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छैनौँ। सिक्किम राज्य आजको सिक्किम नेपाली भाषीहरूको बोलवाला छ। त्यहाँ पहिलेदेखि बसोबास गर्दै आएका भोटिया लेप्चाहरू र पाखा परेका छन्। मुख्यमन्त्री भण्डारीले 12 वर्षदेखि सिक्किममा शासन गर्दै आएका छन् भने नेपाली मूलका भारतीयहरूमध्ये उनको स्वर सबैभन्दा प्रखर सुनिन्छ। प्रभावशाली महत्त्वाकांक्षी भएकोले भण्डारी आफ्नो सफलतालाई आफ्नो सानो राज्यको परिधिभन्दा बाहिर पनि फैलाउन चाहन्छन्। के बृहत नेपालको पहल गर्लान् त? दार्जिलिङको पहाडी क्षेत्र त एकताका सिक्किमकै भूभाग भएकोले हुँदा अहिले पनि यसलाई संयुक्त बनाउने माग अस्वाभाविक भने होइन। दार्जिलिङ त सिक्किमको चोग्यालको 1835मा अङ्ग्रेज सरकारले उपहार दिएका हुन्। तर भारत भूमिमा नेपाली भाषीहरूको यति ठुलो राज्यको स्थापना त्यति सहज भने छैन। यसबाट घिसिङ र पश्चिम बङ्गालको स्वार्थमा आघात पुग्छ। थिम्पूका भारतका राजदूत रहिसकेका बीएस दासका दृष्टिमा भारतमा बसोबास गर्ने सम्पूर्ण नेपाली प्रवक्ताका रूपमा भण्डारी देखा परेका छन्। यो ठिकै छ, यो कुनै समस्या होइन। तर उनी लेख्छन्, यदि भारतको उपेक्षा र भुटानको गल्तीले गर्दा ती शक्ति बलिया हुन पुग्यो भने बृहत सिक्किमकै नाममा महानेपाल जन्मनेछ। लोसाम्पा बृहत नेपालको तेस्रो सम्भावित शक्तिको रूपमा भुटानका लोसाम्पाहरू, खास गरी कापाहरूको मैदानमा खुपिएका 85,000 भन्दा बढी शरणार्थीहरूलाई लिन सकिन्छ। तर अहिलेका हकमा भने लोसाम्पाहरू पहिला प्राथमिकता भुटानभित्रै बढी अधिकार लिनु देखिन्छ, जो स्वाभाविक पनि हो। भुटान राष्ट्रिय प्रजातान्त्रिक पार्टीका अध्यक्ष आरबी बस्नेत भन्छन्, बृहत नेपाल हाम्रो लक्ष्य हो भने कुनै शरणार्थी नेताले लेखेको छैन र बोलेको पनि छैन। यो कुरा त हामीले आफ्नो मुलुक छाडेर आएका पछि यहाँ सुनेका हौँ। यो भुटानका लागि सम्भाव्य पनि छैन र वञ्चित पनि छैन। नेपाली र भारतबीचको असमझदारी सृजना गरेको शरणार्थी समस्याहरूलाई नेपालीहरूको समर्थन नपुगोस् भन्नेको खातिर यो कुरा निकालिएको हुनुपर्छ। शरणार्थीहरूलाई नफर्काउने अडानमा थिम्पू सरकार अडिग रहेको छ। भुटानी शरणार्थीहरूलाई एउटै शक्तिले मात्र उनीहरूको जन्मथलोमा फर्काउन सक्छ, त्यो हो भारत सरकार। र ती शरणार्थीहरूले बृहत नेपालको कुरा उक्साउन थाले भने भारत सरकार रुष्ट हुने निश्चित रहेको छ। शरणार्थी नेताहरूको यो कुरो निश्चित पनि अरूले भन्दा बढ्ता बुझिसकेका छन्। लोसाम्पा शरणार्थीहरू भनेको नेपाली भूमिमा प्रवेश नगरुन्जेल नेपालका नेपालीहरू र उनीहरूबीच आपसमा राजनैतिक सम्पर्क नभएको बराबर थियो। नेपाली हुँ भन्ने आवाज आज कतै जागृत छ भने त्यो ठाउँ झापाको शरणार्थी शिविर हो। शिविरमा बस्ने एकजना शरणार्थी भन्छन्, हामीले भावना किन जागृत भयो भने नेपाली बोल्नेकै कारण आज शरणार्थी बनाएका छौँ। म त पहिल्यै आफूलाई भुटानी ठान्थेँ र
त्यस पछाडि नेपाली अहिले यसको ठिक उल्टो भएको छ। यस प्रकारको शरणार्थी हुनुका कारणै आजैबाट लोसाम्पाहरू आफूलाई पहिलेदेखि नै बढी नेपाली ठानिरहेका छन्। त्यसकारण हजारौँ नेपालीहरूलाई शरणार्थी बन्नुपर्ने स्थिति सृजना गरेर भुटान सरकारले आत्मा पहिचान खोज्न प्रक्रिया थालनी गरिदिएको छ, जसलाई नियन्त्रण गर्न गाह्रो पर्न सक्छ। यद्यपि अहिले पनि यस्तो हुनेवाला छैन र शरणार्थी नेताहरू बृहत नेपालको आन्दोलन सुरु गर्ने र वा त्यसको होमिने पक्षमा छैनन्। दिल्लीको आशामा थिम्पू र दार्जिलिङ दुवै आफ्नो स्वार्थका लागि बृहत नेपाललाई प्रयोग गर्न चाहेको प्रष्ट देखिन्छ। यो नयाँ दिल्लीको शक्तिशाली राजनीतिज्ञ र सरकारी अधिकारीहरू ध्यान आकर्षित गर्ने उद्देश्यले चलाएको हतियार हो। तर अब प्रश्न उठ्छ, बृहत नेपाल भन्ने सुन्ने बित्तिकै नयाँ दिल्लीको कानमा किन ठाडा हुन्छन् त? भारतका नीति निर्माताहरू उत्तरी सीमाप्रतिको कतिको संवेदनशील छन् भन्ने कुरा घिसिङ र छिरिङ दुवैलाई राम्रोसँग थाहा छ। राजनीतिक दृष्टिले अति महत्त्वपूर्ण क्षेत्र, खास गरी पूर्वोत्तर क्षेत्रमा नेपाली भाषा बोल्नेहरू अर्को शक्तिशाली राज्य खडा भएको नयाँ दिल्ली पटक्कै मन पराउँदैनन् भन्ने कुराहरू पनि उनीहरूलाई राम्रो थाहा छ। भौगोलिक तवरबाट बृहत नेपालीहरूको हिमालयको सम्पूर्ण सेरोफेरो ओगट्छ। यस क्षेत्रका सारा जल सम्पदा, हिन्द, विद्युत उत्पादन, पर्यटन तथा तिब्बतसितको व्यापार कसैको अधीनमा हुनेछ। त्यसले पनि यस्तो बृहत नेपालको सार्वभौम र काठमाडौँको शासन अन्तर्गत भइदिएको खण्डमा अनेकन भू राजनीतिक बखेडाहरू उत्पन्न हुनेछन्, जुन कुरा नयाँ दिल्ली अवश्य चाहँदैन। तसर्थ नयाँ दिल्लीका नीति निर्माता बृहत नेपालको राज्यलाई सकेसम्म पन्छाउन चाहन्छन्, साथसाथै यसको बडो चतुरताका साथ कूटनैतिक हतियारका रूपमा प्रयोग गरेर नेपाललाई सधैँ प्रतिरक्षात्मक स्थितिमा राखिराख्न चाहन्छन्। बेला बखत अगेनु उधिनेर बृहत नेपालको झिल्को निकाल्नुको तात्पर्य पनि यही हो। लडाकु गोर्खालीहरूसँग एक दिन जाग्लान्, भारतको ठुलो भूभागमध्ये फेरि कब्जा गर्लान् भन्ने डर भारतको तराई क्षेत्रमा नभएको होइन, तर खुकुरीको चमक अब बाँकी छैन भन्ने गोर्खाली समाजलाई बुझ्नेहरूले राम्रोसँग थाहा पाएका छन्। यद्यपि भारतको केही बुद्धिजीवी लगायतका धेरै मानिसहरू अझै पनि गोर्खालीहरूलाई भूराजनीतिक आकाङ्क्षा भएको र चाहेमा ती आकाङ्क्षाहरू पुरा गर्ने सामर्थ्य भएको साङ्गठनिक जातिको रूपमा हेर्ने गर्दछन्। पत्रकार सुन्नदाता द रेले हालै प्रकाशित इन्टरनेसनल हेराल्ड ट्रिब्युन भारत सरकारमा पहिलेदेखि नै नेपालीहरूसँग सतर्क छ भनेर लेखेका छन्। उनी अगाडि लेख्छन्, नेपाली भाषाको मान्यता मागलाई यसकारण भारतको 1500 माइलको हिमाली सिमाना जमेर बसेको लडाकु जातिहरूको राजनैतिक पहिचानको एउटा सानो टापुको रूपमा हेर्ने गरिन्छ। शिलाङ स्थित नर्थ इस्टर्न हिल युनिभर्सिटी स्थित सम्बद्ध समाजशास्त्री अनुसन्धानकर्ता टङ्क सुब्बा भन्दछन्, पेन्सन पाइरहेका हजार गोर्खाली सैनिकहरू भएकोले गर्दा नेपालीहरू विस्तार होलान् भन्ने डरमा एक थरीलाई छ। उनीहरूका विचारमा यतिका धेरै सैनिक अनुभव भएकोले नेपालीहरूमा धेरै भएको ठाउँमा नेपालीहरूले लिन सक्नेछन्। शङ्का उपशङ्का र संशय यस वातावरण पनि नेपालको वाम पार्टीहरूले बृहत नेपालको आन्दोलनको तयारी के गर्दैछन् भन्नु अथवा भारतका नेपालीहरूको लागि नरबहादुर भण्डारीको लोकप्रियता बृहत नेपालतिर सङ्केत दिन्छ भन्नु अथवा भुटानका लोसाम्पाहरू बृहत नेपालको अभियानमा अघि बढिरहेका छन् भन्नुमा घिसिङ खिरेको मतलब पुरा भइरहेको छ। उनीहरूको मतलब चाहिँ यही कुराहरूमा दिल्लीलाई प्रभावित पार्नु हो। जब ज्योति बासुले बृहत नेपालको कुरालाई पत्याउन इन्कार गरे, त्यस बेला सन्डे मेलका एकजना संवाददाताले यसरी प्रतिक्रिया दिएका थिए, राजनैतिक कारणले गर्दा ज्योति बासु बृहत नेपालको अभियानबाट हाउगुजी मात्र हो भन्दैछन्, तर यो भारत सरकारलाई गहिरिएर हेर्नुपर्ने विषय छ। नेपाली मानसिकता। नयाँ दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयका राजनीतिशास्त्रका पण्डित अविरुद्ध गुप्ताले बृहत नेपालबारे सोध्दै गरेका थिए,
र बृहत नेपाल खडा गर्ने षड्यन्त्र मात्र होइन, आकाङ्क्षा पनि यही अवश्य छ। आज जताततै पुनरुत्थानवादी प्रवृत्ति देखा परिरहेको छ र नेपाली मध्यम वर्गको त्यसको अपवाद नहुन स्वाभाविक हो। ऐतिहासिक पुनरुत्थानवादले जहिले पनि सो जातीय प्रस्फुटन ल्याउँछ। जहाँसम्म नेपालीहरूको कुरो छ, उनीहरूको सुगौली सन्धि र गुमेको भूभागलाई फर्केर हेर्दैछन्। मध्यम वर्गको बौद्धिक आकाङ्क्षाले यसप्रति भावनाहरू जगाउने काम गर्दछन्। हामीहरू उनीहरूले भन्ने भावना अगाडि आए पछाडि इतिहास पुनर्जीवित हुन्छ र त्यसको भविष्यलाई प्रभावित पार्दछ। कस्तो असर आखिर नेपाली भावना पैदा होला वा त्यसले बृहत नेपालको आन्दोलनलाई अघि बढाउला त? यदि आज नेपालीहरूको सामूहिक राष्ट्रिय मानसिकता पाइन्छ भने त्यो ऐतिहासिक अङ्ग परीक्षाको रूपमा परिणत होइन। नेपाली इतिहासमा यस्तो अग्नि परीक्षाको घडी कहिले पनि देखिँदैन। नेपाली जनताको खुकुलो पाराले एक सूत्रमा बाँध्ने मूल कारक तत्त्वहरूमा गोर्खाली राज्यको विस्तार र काठमाडौँ स्थित राजतन्त्र र मोगलानभन्दा पृथक हुँ भन्ने भावना सबैभन्दा महत्त्वपूर्ण चाहिँ नेपाली भाषाको व्यापक प्रभाव आदि रहेको छ। नेपालीहरू आत्मपहिचानको भावना भए तापनि राष्ट्रवादको भावना त्यति गहिरो छैन। नेपालको एकीकरणकर्ता मानिने राजा पृथ्वीनारायण शाह नेपाल बाहिर बस्ने नेपालीहरूका लागि पूजनीय व्यक्तिको रूपमा प्रतिष्ठित छैनन्। नेपालकै नेपालीहरू समेत गोर्खालीहरूको सहितत्व प्राप्त गरेका नालापानी मलाउ जस्ता ऐतिहासिक स्थल तीर्थ गर्न जाँदैनन्। बरु अखिल नेपाली सांस्कृतिक पहिचानका प्रतीक नेपाली भाषा आदि कवि भानुभक्त आचार्य रहिआएका छन्। घिसिङ शासकीय बाजको दार्जिलिङ छाडेर उनी नेपाली भाषा डाँडा काँडामा फैलिँदै गइरहेको र आधुनिक सञ्चार माध्यमले पनि उत्पन्न गराएको अर्थतन्त्रको एउटा सर्वग्राह्य भाषा चाहिन्छ र मध्य हिमालयको सेरोफेरोमा नेपाली भाषाको त्यो भूमिका निर्वाह गरिरहेको छ। यस क्षेत्रका अन्य भाषा र संस्कृति क्रमिक रूपमा लोप हुँदै गइरहेको छ तापनि नेपाली भाषाको प्रभाव पनि बढ्दो गतिमा छ। सकेसम्म बढी मानिसले बुझ्ने भाषाको आफ्नो सन्देश फैलाउन राजनीतिज्ञ, पत्रकार, शिक्षक, विज्ञापनकर्ता, फिल्मी निर्माता, उद्योगपति, व्यापारी आदि सबै झन्झन बढी नेपाली भाषाको प्रयोग गर्दैछन्। दक्षिण एसियालीमा नेपाली भाषीहरूको एक ठाउँमा बाँध्ने सूत्र भनेको भाषा नै हो, तर यो सूत्र त्यति बलियो भने छैन। यत्रतत्र छरिएका नेपालीहरू सांस्कृतिक तवरबाट नेपालीपन अवश्य होला, तर राजनीतिक तवरमा छैन। यसो हुनुमा एउटा कारण के हुन सक्छ भने सिक्किम, दार्जिलिङ र डुवर्सको बाहेक भारतका अन्य ठाउँमा नेपाली जनसङ्ख्या त्यति धेरै छैन। अर्को चाहिँ के हो भने नेपालीहरू एउटै जाति अथवा वंशका होइनन्। कुनै बङ्गाली वा मराठीको कुरा लियौँ, उनीहरूको समान भाषाका साथ समान संस्कृति पहिचान छ, तर सबै नेपालीहरूका लागि नेपाली दोस्रो भाषा हो र एक नेपाली अर्को नेपालीसित छुट्याउने र अरू पनि कारणहरू छन्, जस्तै जाति, जात, वर्ग, भाषा, प्रान्त आदि। यस्तै हुनाले कुनै एकात्मक चरित्रको जनसङ्ख्या तुलनात्मक नेपाली भाषालाई राजनीतिक रूपमा एकताबद्ध पार्नु निकै महत्त्वपूर्ण छ। नेपाली भाषा भएकै नाताले उनीहरू दुखी र शास्ति पनि पाउन थाले भने चाहिँ बृहत नेपालको गम्भीर प्रयत्न हुने वाला सक्ला। तैपनि घरभित्र होस् या बाहिर नेपालीहरूको सहिष्णुताको सीमा निकै माथि रहेको छ। नेपाली भाषीहरूले वर्षौँदेखि दुःख पाएर पनि उनीहरूबाट हिंसात्मक कामहरू भएका छैनन् र क्षेत्रीय व्यापी राष्ट्रवाद पनि देखिएको छैन। सन् 1960 को दशकमा नेपाली भाषीहरू बर्माबाट निष्कासित गरिँदा पनि सन् 1985 र 86 मा मेघालयबाट लखेरिँदा पनि नेपालीहरूको साङ्गठनिक व्यापक प्रतिक्रिया भएन। सन् 1989-90 को नेपाल र भारत बीचको व्यापार तथा परिवहन व्यवस्था सम्बन्धमा खटपट भएर पनि सिमानाको प्रवेश मार्गहरू बन्द हुँदा भारतलाई बस्ने नेपाली भाषीहरूले भावनात्मक आघात पुग्यो, तर उनीहरूबाट कुनै राजनीतिक लहर भने आएन र लोसाम्पा शरणार्थीहरूको बारेमा सञ्चार जगतमा यथाविघ्न खलबली मच्चिँदा नेपाली भाषी सञ्चार
राजनीतिक दबारमा एकजुट भएको पाइँदैन। एक भारतीय राष्ट्रिय दैनिक समाचारपत्रले बडो चासो देखाउँदै प्रस्तावित नेपालले ओगटेको क्षेत्रको विस्तार दिएको थियो। त्यसअनुसार हिमाचल प्रदेशको ठूलो हिस्सा, कुमाऊँ, गढवाल, देहरादुन, सम्पूर्ण नेपाल, सिक्किम, भुटान, डुवर्स बृहत नेपालभित्र पर्छन्। ढकालले बृहत नेपालको समितिले प्रस्तुत गरेको बृहत नेपालको मानचित्र यसभन्दा पनि त्यति भिन्न छैन। तर हिमालयको सेरोफेरोमा पूर्वदेखि पश्चिम दृश्य देखिन्छ। हिमाचल प्रदेश सुसुप्त छ, त्यहाँ कुनै समस्या देखिन। त्यस पछाडि उत्तराखण्ड क्षेत्र आउँछ, जो स्वायत्तता मात्र चाहन्छ, तर लखनऊबाट मात्र। अनि आउँछ नेपाल, जहाँका नेपालका दृष्टिकोण युक्त छ, धेरै टाढा देख्न नसक्ने अवस्था छन्। त्यस पछाडि पाला आउँछ दार्जिलिङको, जो मुक्ति चाहन्छ, तर कलकत्ताबाट मात्र। दार्जिलिङ पाए हुन्थ्यो भन्ने सिक्किमको छ। त्यस पछाडि अनि अन्त्यमा भुटान, जो नेपाली नामको चिजहरू मेटाउन आतुर छ। यस प्रकारको निहित स्वार्थ तत्त्व प्रशासन, राजनीतिक सबैमा आफ्नो ठाउँमा गमक्क बसेका छन्। हिमालय क्षेत्रको मात्र होइन, सम्पूर्ण दक्षिण एसियाली उपमहाद्वीपको उथलपुथल हुने कारण परेमा मात्र उपयुक्त कुराहरू आफ्नो ठाउँबाट हल्लिएलान्। तर सकेसम्म बृहत नेपालको तर्फ बाटोबाट फराकिलो होला। यस क्षेत्रको जनसङ्ख्या एउटा ठूलो भागले नेपालीपनको सांस्कृतिक दृष्टतालाई बुझिदिएसम्म बृहत नेपालको आन्दोलन चलाउने भावना उत्पन्न हुने छाँट देखिँदैन। यो लेख कनकमणि दीक्षितले लेखेको थियो। यो लेखलाई 22-23 मार्च 1993 स्कुल अफ ओरिएन्टल एन्ड अफ्रिकन स्टडिज अफ लन्डनद्वारा भुटान सम्बन्धी विषयमा आयोजित गरिएको सम्मेलनबाट प्रस्तुत गरिएको र त्यसबाट साभार गरिएको हो।